लेवीको पुस्तक अध्याय 1बाट हामी आज सुन्नेछौँ। होम बलि। अनि परमप्रभुले मोशालाई बोलाउनु भयो र भेट हुने पालभित्रबाट उनलाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरूमध्ये कसैले परमप्रभुलाई कुनै भेटी चढाउँछ भने तिमीहरूले पशुहरूबाट गाईहरू वस्तुबाट र भेडा बाख्राहरूबाट आफ्नो भेटी ल्याउनु। त्यसको भेटी चाहिँ गाई वस्तुबाटको होम बलि हो भने यसले एउटा निष्कोट नर चढाओस्। त्यसले परमप्रभुको सामु स्वतन्त्रता इच्छाले त्यो भेट हुने पालाको ढोकामा चढाओस्। अनि त्यसले यस होम बलिको टाउको माथि आफ्नो हात राखोस्। अनि त्यो त्यसका निम्ति प्रायश्चित गर्नलाई त्यसका निम्ति ग्रहण गरिनेछ। अनि त्यसले यस जवान बहरलाई परमप्रभुको सामु मारोस्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले त्यो रगत ल्याउन् र भेट हुने पालाको ढोकानेर भएको वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। अनि त्यसले यस होम बलिको छाला काटोस् र त्यसलाई टुक्रा टुक्रा पारी काटोस्। अनि पुजारी हारूनका छोराहरूले वेदीमाथि आगो राखुन् र आगोमाथि दाउरा मिलाएर राखुन्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले ती टुक्राहरू त्यो टाउको र बोसो वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखुन्। तर यसका आन्द्रा भुँडी र यसका खुट्टाहरू त्यसले पानीले धोओस्। अनि पुजारीहरूले सबै थोकहरू होम बलिको रूपमा वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। अनि होम बलिका निम्ति त्यसको भेटी चाहिँ बगालहरूबाटको अर्थात् भेडाहरू वा बाख्राहरूबाटको हो भने त्यसले एउटा निष्कोट नर चढाओस्। अनि त्यसले यसलाई उत्तरपट्टि वेदीको छेउमा परमप्रभुको सामु मारोस्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। अनि त्यसले यसलाई यसको टाउको र यसको बोसो समेत टुक्रा टुक्रा पारी काटोस्। अनि पुजारीले तिनलाई वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखोस्। तर त्यसले आन्द्रा भुँडी र खुट्टाहरू पानीले धोओस्। अनि पुजारीले सबै थोकहरू ल्याओस् र त्यसलाई वेदीमाथि जलाओस्। त्यो एउटा होम बलि परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाएको बलि हो। अनि परमप्रभुका निम्ति चढाउने त्यसको भेटी चाहिँ पन्छीहरूबाटको होम बलि हो भने त्यसले ढुकुर वा परेवा बच्चाहरूबाट आफ्नो भेटी ल्याओस्। अनि पुजारीले त्यसलाई वेदीतिर ल्याओस्। यसको टाउको निमोठेर चुडाओस् र त्यसलाई वेदीमाथि जलाओस्। अनि त्यसको रगत चाहिँ वेदीको भित्तामा निथारिदियोस्। अनि त्यसले यसका पङ्खहरूको साथमा यसको गाँड निकालोस् र यसलाई वेदीको छेउमा पूर्वपट्टि खरानी राख्ने ठाउँमा फ्याँकोस्। अनि त्यसले यसलाई यसका पखेटाहरूनिर चिरोस्, तर 2 टुक्रा नपारोस्। अनि पुजारीहरूले
यसलाई वेदीमाथि आगोमाथि राखिएको दाउरामाथि जलाओस्। यो एउटा होम बलि परमप्रभुका निम्ति मिठो बासना हुनलाई आगोले चढाएको बलि हो। लेवीको पुस्तकबाट 2 अध्यायलाई सुन्नेछौँ। नेपाली बाइबल 2 अध्याय लेवीको पुस्तक। अन्नबलि। अनि कसैले परमप्रभुलाई अन्नबलिको भेटी चढाउने इच्छा गर्छ भने त्यसको भेटी मैदाको होस्। अनि त्यसले त्यसमाथि तेल खन्याओस् र त्यसमाथि लोबन हालोस्। अनि त्यसले त्यो हारुनका छोराहरू अर्थात् पुजारीहरू कहाँ ल्याओस् र यसबाट उसले यसको मैदा र यसको तेलबाट आफ्नो मुठीभरि मैदा साथै यसको सबै लोबन निकालोस्। अनि पुजारीहरूले यसको सम्झना गराउने भाग वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बासना हुनलाई आगोले चढाइएको बलि हो। अनि अन्नबलिको रहेको भाग चाहिँ हारुन र उसका छोराहरूको हुनेछ। आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो चाहिँ परम पवित्र बलि हो। अनि तिमीले तन्दुरमा पकाएको अन्नबलिको भेटी ल्यायौ भने यो तेल मिसाएका मैदाका अखमिरे फुलौराहरू होस् अथवा तेल घसिएका अखमिरे बाबरहरू होस्। अनि तिम्रो भेटी चाहिँ तावामा बनाइएको अन्नबलि हो भने यो मैदाको होस्, तेल मिसाइएको अखमिरे होस्। तिमीले यसलाई टुक्रा टुक्रा पार्नु र यसमाथि तेल खन्याउनु, यो अन्नबलि हो। अनि तिम्रो भेटी चाहिँ ताईमा पकाएको अन्नबलि हो भने यो चाहिँ मैदाको तेलसित बनाइयोस्। अनि तिमीले यी कुराहरूले बनेको अन्नबलि परमप्रभु कहाँ ल्याउनु। अनि जब यो पुजारीहरू कहाँ ल्याइन्छ तब उसले यसलाई वेदीनिर ल्याओस्। अनि पुजारीहरूले यस अन्नबलिबाट यसको सम्झना गराउने भाग निकालोस् र यसलाई वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बासना हुनलाई आगोले चढाइएको बलि हो। अनि अन्नबलिको रहेको भाग चाहिँ हारुन र उसका छोराहरूको हुनेछ। आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो चाहिँ परम पवित्र बलि हो। कुनै पनि अन्नबलि जो तिमीहरू परमप्रभु कहाँ ल्याउँछौ खमीरसित नबनाइयोस्, किनकि परमप्रभुका निम्ति आगोले चढाइएको कुनै पनि बलिमा तिमीहरूले कुनै खमीर र कुनै मह नजलाउनु। पहिलो फलको भेटीको रूपमा तिमीहरूले यी थोकहरू परमप्रभुका निम्ति चढाउनु, तर मिठो बासना हुनका निम्ति यी थोकहरू वेदीमाथि नजलाइउन्। अनि तिम्रा अन्नबलिका सबै भेटीहरू तिमीले नुनले नुनिलो पार्नु। तिमीले आफ्नो अन्नबलिलाई आफ्ना परमेश्वरको वाचाको नुन बिनाको हुनु नदिनु। तिम्रो सबै भेटीहरूको साथमा तिमीले नुन चढाउनु। अनि तिमी परमप्रभुलाई आफ्ना पहिला फलहरूको अन्नबलि चढाउँछौ भने तिमीले आफ्ना पहिला फलहरूको अन्नबलिको रूपमा आगोमा पोलेका हरिया बालाहरू अथवा माडिएको नयाँ अन्न चढाउनु। अनि तिमीले यसमाथि तेल खनाउनु र यसमाथि लोभन राख्नु, यो अन्नबलि हो। अनि पुजारीहरूले यसको सम्झना गराउने भागबाट अर्थात् यसको माडिएको अन्नबाट केही भाग र यसको तेलबाट केही भाग यसको सबै
लोबानको साथमा जलाउनु। परमप्रभुका निम्ति यो चाहिँ आगोले चढाइएको बलि हो। लेवी अध्याय 3 नेपाली बाइबलबाट हामी सुन्नेछौँ। लेवी अध्याय 3 मेलबली, मेलबलीको नियम। अनि त्यसको भेटी मेलबली हो भनेर त्यसले गाई वस्तुबाट चढाउँछ भने, चाहे यो भाले पशु चाहे पोथी पशु होस्, त्यसले यो परमप्रभुको सामु खोट बिनाको चढाओस्। अनि त्यसले आफ्नो यस बलिको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको ढोकामा यसलाई मारियोस्। अनि हारुनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। अनि मेलबलीबाट त्यसले परमप्रभुलाई आगोले चढाउने बलि चढाओस्। आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो, साथै 2वटा मृगौला र ती माथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजो माथिको झालो, त्यसले यो अलग पारोस्। अनि हारुनका छोराहरूले यसलाई वेदीमाथि भएको होम बलिमाथि जलाउन्, जो आगोमाथि राखिएको दाउरामाथि मिलाइएको हुन्छ। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हुनेछ। अनि यदि परमप्रभुलाई चढाउने मेलबलिका निम्ति त्यसको भेटी भेडा बाख्राको हो भने, चाहे भाले पशु चाहे पोथी पशु होस्, त्यसले खोट बिनाको चढाओस्। यदि त्यसले आफ्नो भेटीको रूपमा भेडाको पाठो चढाउँछ भने, त्यसले त्यो परमप्रभुको सामु चढाओस्। अनि त्यसले आफ्नो भेटीको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको सामु त्यसलाई मारोस्। अनि हारुनका छोराहरूले वेदीमाथि त्यसको रगत चारैतिर छर्कुन्। अनि मेलबलीबाट त्यसले परमप्रभुका निम्ति आगोले चढाउने बलि चढाओस्। यसको बोसो, यसको जम्मै बोसो पुच्छर, जसलाई त्यसले रीढको छेउबाट अलग गरोस्। अनि आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो, साथै 2टा मृगौला र ती माथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजो माथिको झालो, त्यसले यो अलग पारोस्। अनि पुजारीले यसलाई वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति आगोले चढाइएको बलिको भोजन हो। अनि त्यसको भेटी चाहिँ बाख्रा हो भने, त्यसले यो परमप्रभुको सामु चढाओस्। अनि त्यसले यसको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको सामु यसलाई मारोस्। अनि हारुनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। अनि त्यसले यसबाट आफ्नो भेटी अर्थात् परमप्रभुलाई आगोले चढाइएको बलि चढाओस्। आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो, साथै 2टा मृगौला र ती माथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजो माथिको झालो, त्यसले यो अलग पारोस्। अनि पुजारीले तिनलाई वेदीमाथि जलाओस्। परमप्रभुका निम्ति यो मिठो बास्ना हुनलाई आगोले चढाइएको बलिको भोजन हो। बोसो जति सबै परमप्रभुको हो। तिमीहरूले बोसो र रगत नखानु। तिमीहरूका पुस्त पुस्तमा यो चाहिँ तिमीहरूका सबै वासस्थानहरूमा सदा रहिरहने विधि हो।
लेवीको पुस्तक 4 अध्याय नेपाली बाइबलबाट हामी सुन्नु गइरहेका छौँ। लेवीको पुस्तक 4 अध्याय। पुजारीका निम्ति पाप बलि। अनि परमप्रभुले मूसालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, कसैले अन्जानमा परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटाको विरोधमा पाप गर्यो भने, जो कुरा गर्नु हुँदैन थियो र ती मध्ये कुनै एउटा गर्यो भने, अभिषेक गरिएको पुजारीले पाप गरिकन मानिसहरूमाथि दोष ल्यायो भने, उसले आफूले गरेको उसको पापका निम्ति एउटा निष्कोट जवान बहर पाप बलिको रूपमा परमप्रभु कहाँ ल्याओस्। अनि उसले त्यो बहर भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस्। अनि उसले त्यस बहरको टाउकोमाथि आफ्नो हात राखोस् र परमप्रभुको सामु त्यस बहरलाई मारोस्। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही लियोस् र यो भेट हुने पालामा ल्याओस्। अनि पुजारीहरूले त्यस रगतमा आफ्नो औँला चोपोस् र पवित्र स्थानको बीचको पर्दाको अघिल्लातिर परमप्रभुको सामु त्यस रगतबाट केही 7 पल्ट छर्कोस्। अनि भेट हुने पालाभित्र भएको सुगन्धित धूपको वेदीका सिंहहरूमा पुजारीले परमप्रभुको सामु त्यस रगतबाट केही लगाओस्। अनि त्यस बहरको सबै रगत उसले भेट हुने पालको ढोकानिर भएको होम बलिको वेदीको फेदमा खन्याओस्। अनि उसले पाप बलिको त्यस बहरको सबै बोसो त्यसबाट निकालोस्। आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो, साथै 2टा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजोमाथिको झालो उसले यो अलग पारोस्। जसरी मेल बलिको बहरबाट यो निकालिएको थियो त्यसरी नै। अनि पुजारीले तिनलाई होम बलिको वेदीमाथि जलाओस्। अनि त्यस बहरको छाला, त्यसको टाउको र त्यसका खुट्टाहरूको साथमा त्यसको सबै मासु, अनि त्यसको आन्द्रा र त्यसको गोबर अर्थात् सम्पूर्ण बहर उसले छाउनीदेखि बाहिर एउटा शुद्ध ठाउँमा लैजाओस्, जहाँ खरानी खनाइन्छ, र त्यसलाई दाउरामाथि राखी आगोले जलाओस्, जहाँ खरानी खनाइन्छ, त्यही त्यो जलाइयोस्। समुदायका निम्ति पाप बलि। अनि इस्राएलको सम्पूर्ण समुदायले अन्जानमा पाप गर्यो भने र यो कुरा समुदायका आँखाबाट लुकेको छ भने, अनि परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो तिनीहरूले गरेका छन् र तिनीहरू दोषी भएका छन् भने, जब जुन पापद्वारा तिनीहरूले यस आज्ञाको विरोधमा पाप गरेका छन् त्यो प्रकट हुन्छ, तब समुदायले त्यस पापका निम्ति एउटा जवान बहर चढाओस् र त्यसलाई भेट हुने पालको सामु ल्याओस्। अनि समुदायका बुढा प्रधानहरूले परमप्रभुको सामु त्यस बहरको टाउको माथि आफ्ना हातहरू राखुन्। अनि परमप्रभुको सामु त्यो बहर मारियोस्। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही भेट हुने पालाभित्र ल्याओस्। अनि पुजारीले त्यस रगतमा आफ्नो औँला चोपोस् र बीचको पर्दाको अघिल्लातिर परमप्रभुको सामु 7 पल्ट छर्कोस्। अनि उसले भेट हुने पालभित्र परमप्रभुको सामु भएको वेदीमा सिंहहरूमा त्यस रगतबाट केही लगाओस्।
अनि सबै रगत उसले भेट हुने पालको ढोकानिर भएको होम बलिको वेदीको फेदमा खन्याओस्। अनि उसले त्यस बहरबाट यसको सबै बोसो निकालोस् र वेदीमाथि यो जलाओस्। पाप बलिको बहरसँग उसले जस्तो गर्यो त्यस बहरसँग पनि त्यस्तै गरोस्। यसरी नै उसले त्यससँग गरोस्। अनि पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ। अनि उसले यो बहर छाउनीदेखि बाहिर लैजाओस् र जसरी उसले पहिलो बहरलाई जलाएको थियो त्यसरी नै उसले त्यसलाई जलाओस्। यो समुदायको पाप बलि हो। शासकका निम्ति पाप बलि। कुनै शासकले पाप गरेका छन् र परमप्रभुका आफ्नो परमेश्वरका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अनजानमा गरिकन पाप गरेका छन् र तिनी दोषी भएका छन् भने, अथवा जुन विषयमा तिनले पाप गरेका छन् आफ्नो त्यो पाप जब तिनलाई थाहा लाग्छ तब तिनले आफ्नो भेटी बाख्राको एउटा पाठो अर्थात् एउटा निस्कोट नर ल्याओस्। अनि तिनले त्यस बोकाको टाउकोमाथि आफ्नो हात राखुन् र जुन ठाउँमा तिनीहरूले परमप्रभुको सामु होम बलि गर्छन् त्यही तिनले त्यसलाई मारुन्। त्यो चाहिँ पाप बलि हो। अनि पुजारीले आफ्नो औलाले त्यस पाप बलिको रगतबाट केही लियोस् र होम बलिको वेदीका सिंहहरूमा लगाओस्। अनि त्यसको रगत चाहिँ होम बलिको वेदीको फेदमा खन्याओस्। अनि उसले त्यसको सबै बोसो मेल बलिको बोसो जस्तै वेदीमाथि जलाओस्। अनि तिनको पापको सम्बन्धमा पुजारीले तिनका निम्ति प्रायश्चित गरोस् र तिनलाई क्षमा गरिनेछ। साधारण मानिसका निम्ति पाप बलि। साधारण मानिसहरूमध्ये कुनै एकजनाले परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अनजानमा गरिकन पाप गर्यो र दोषी भयो भने, अथवा त्यसको पाप जो त्यसले गरेको छ त्यसलाई थाहा लाग्यो भने त्यसले आफूले गरेको त्यसको पापका निम्ति आफ्नो भेटी बाख्राको एउटा पाठी अर्थात् एउटा निस्कोट पोथी पशु ल्याओस्। अनि त्यसले यस पाप बलिको टाउकोमाथि आफ्नो हात राखोस्। अनि यस पाप बलिलाई होम बलि गर्ने ठाउँमा मारोस्। अनि पुजारीले आफ्नो औलाले यसको रगतबाट केही लियोस् र होम बलिको वेदीका सिंहहरूमा लगाओस्। अनि यसको सबै रगत वेदीको फेदमा खन्याओस्। अनि जसरी मेल बलिबाट बोसो निकालिन्छ त्यसरी नै त्यसले यसको सबै बोसो निकालोस्। अनि परमप्रभुका निम्ति मिठो बासना हुनका निम्ति पुजारीले यसलाई वेदीमाथि जलाओस्। अनि पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। अनि त्यसले पाप बलिका निम्ति भेटीको रूपमा भेडाको पाठा ल्याउँछ भने त्यसले निस्कोट पोथी पशु ल्याओस्। अनि त्यसले यस पाप बलिको टाउकोमाथि आफ्नो हात राखोस् र जुन ठाउँमा तिनीहरूले होम बलि मार्दछन् त्यसले यसलाई पाप बलिको रूपमा मारोस्। अनि पुजारीले आफ्नो औलाले यस पाप बलिको रगतबाट केही लियोस् र होम बलिको वेदीका सिंहहरूमा लगाओस्। अनि यसको सबै रगत वेदीको फेदमा खन्याइयोस्। अनि जसरी मेल बलिबाट पाठोको बोसो निकालिन्छ त्यसरी नै त्यसले यसको
सबै बोसो निकालोस् अनि परमप्रभुका निम्ति आगोले चढाइएका बलिहरू अनुसार पुजारीले तिनलाई वेदीमाथि जलाओस् अनि पुजारीले त्यसले गरेको त्यसको पापको सम्बन्धमा त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। अब हामी लेवी नेपाली बाइबलबाट 5 अध्याय लेवीको पुस्तकलाई सुन्नेछौँ। पाप बलि चढाउनु पर्ने कारणहरू। पाप बलि चढाउनु पर्ने कारणहरू। अनि कसैले पाप गर्यो भने त्यसले श्राप गरेको कुरा सुनेर यस कुराको साक्षी भयो भने चाहे देखेर चाहे जानेर होस् त्यसले यो कुरा बताउँदैन भने त्यसले आफ्नो धार्मिकताको फल भोग्नेछ। अथवा कुनै व्यक्तिले थाहा नपाइकन कुनै अशुद्ध वस्तु छोयो भने चाहे त्यो अशुद्ध वन पशुको सिनु, चाहे अशुद्ध घरेलु पशुको सिनु, चाहे अशुद्ध घस्रने जन्तुको सिनु होस् तैपनि त्यो अशुद्ध हुनेछ र दोषी ठहरिनेछ। अथवा त्यसले थाहा नपाइकन मानिसको अशुद्धता छोयो भने चाहे त्यसको अशुद्धता जुनै पनि किसिमको किन नहोस् जसद्वारा मानिस अशुद्ध हुन्छ, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो दोषी हुनेछ। अथवा कुनै व्यक्तिले अज्ञानमै खराब गर्नलाई होस् वा असल गर्नलाई होस् सोच विचारै नगरिकन आफ्ना होठले कसम खायो भने चाहे त्यो जुनसुकै कुरा होस्, जो कसम खाँदा त्यस मानिसले सोच विचारै नगरी बोल्यो, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो यी कुराहरूमध्ये कुनै एउटामा दोषी ठहरिनेछ। अनि यस्तो हुनेछ जब यी कुराहरूमध्ये कुनै एउटामा त्यो दोषी ठहरिनेछ तब त्यसले मैले यस कुरामा पाप गरे भनी स्वीकार गरोस् अनि त्यसले आफूले गरेको आफ्नो पापका निम्ति परमप्रभुको सामु आफ्नो दोष बलि ल्याओस्। अर्थात् बगालबाट एउटा पोथी पशु अर्थात् भेडाको एउटा पाठी वा बाख्राको एउटा पाठी पाप बलिका निम्ति ल्याओस् अनि पुजारीले त्यसका पापहरूको सम्बन्धमा त्यसका निम्ति प्रायश्चित गरोस्। अनि यदि त्यसको पाठा ल्याउने औकात छैन भने त्यसले आफूले गरेको आफ्नो अपराधका निम्ति 2टा ढुकुर वा 2टा परेवा बच्चा परमप्रभु कहाँ ल्याओस्। एउटा चाहिँ पाप बलिका निम्ति र अर्को चाहिँ होम बलिका निम्ति। अनि त्यसले तिनलाई पुजारी कहाँ ल्याओस् अनि उसले जुन चाहिँ पाप बलिका निम्ति हो त्यसलाई पहिले चढाओस् र त्यसको घिच्रोबाट त्यसको टाउको निमोठेर मर्याक्क पारोस्, तर त्यसलाई चुडालेर 2 टुक्रा नपारोस्। अनि उसले पाप बलिको रगतबाट केही वेदीको भित्तामा छर्कोस् र बाँकी रगत चाहिँ वेदीको फेदमा निथारोस्। यो पाप बलि हो। अनि त्यही रीति अनुसार उसले दोस्रालाई होम बलिका निम्ति चढाओस् अनि त्यसले गरेको त्यसको पापको सम्बन्धमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। तर त्यसको 2टा ढुकुर वा परेवाका 2टा बच्चा ल्याउने औकात छैन भने जसले पाप गरेको छ त्यसले पाप बलिको रूपमा आफ्नो भेटी अर्थात् एपाको 10औं भाग मैदा ल्याओस्। त्यसले यसमाथि
तेल नहालोस्, न त यसमाथि कुनै लोभन हालोस्, किनकि यो पाप बलि हो। तब त्यसले यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले यसबाट यसको सम्झना गराउने भाग अर्थात् आफ्नो मुठीभरि निकालोस् र परमप्रभुका निम्ति आगोले चढाइएका बलिहरू अनुसार यसलाई वेदीमाथि जलाओस्। यो पाप बलि हो। अनि यी कुराहरूमध्ये जुन कुरामा त्यसले पाप गरेको छ त्यस पापको सम्बन्धमा पुजारीले प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। बाँकी भाग चाहिँ अन्नबलि झैँ पुजारीको हुनेछ, दोष बलि। अनि परमप्रभुले मूसालाई यसो भन्नुभयो, कुनै व्यक्तिले अपराध गरेर परमप्रभुका पवित्र वस्तुहरूका विषयमा अनजानमा पाप गर्यो भने त्यसले आफ्नो अपराधका निम्ति बगालबाट एउटा निष्कोट थुमा परमप्रभु कहाँ ल्याओस्। दोष बलिका निम्ति यसको मूल पवित्र स्थानको सेकेलको हिसाबले तिमीले तोकेको दाम अनुसार चाँदीका सेकेलहरूको होस्। अनि त्यस पवित्र वस्तुको विषयमा त्यसले गरेको पापका निम्ति त्यसले भर्ना तिरोस् र त्यसमा त्यसको 5औं भाग थपोस् र त्यो पुजारीलाई दियोस्। अनि पुजारीले दोष बलिको थुमासित त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। अनि कुनै व्यक्तिले पाप गरेको छ भनेर परमप्रभुका आज्ञाहरूद्वारा मनाही गरेका कुराहरूमध्ये कुनै एउटा गरेको छ भने त्यसले यो कुरा नजाने तापनि त्यो दोषी हुन्छ र त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। अनि तिमीले तोकेको दाम अनुसार त्यसले बगालबाट दोष बलिका निम्ति एउटा निष्कोट थुमा पुजारी कहाँ ल्याओस्। अनि थाहा नपाइकन त्यसले भट्किएर गरेको त्यसको अज्ञानताको विषयमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। यो दोष बलि हो। परमप्रभुको सामु यो साँच्चै दोषी छ। लेवीको पुस्तक अध्याय 6 नेपाली बाइबलबाट सुन्दैछौँ। लेवी अध्याय 6। अनि परमप्रभुले मूसालाई यसो भन्नुभयो, कुनै व्यक्तिले पाप गर्छ भनेर परमप्रभुको विरोधमा अपराध गर्छ भने अर्थात् त्यससँग राख्न दिएको चिज बन्धक वा लुटको मालको विषयमा आफ्नो छिमेकीसँग झुट बोलेको छ भने अथवा आफ्नो छिमेकीलाई धुतेको छ भने अथवा त्यसले हराएको माल भेटाएको छ र यसको विषयमा झुट बोल्छ र झुटो कसम खान्छ भने ती सबै कुराहरूमध्ये कुनै एउटा गरिकन त्यस मानिसले पाप गर्छ भने तब यस्तो हुनेछ, त्यसले पाप गरेको हुनाले त्यो दोषी भएको छ। यसैले जुन कुरा धुतेर त्यसले लिएको छ वा जुन कुरा छल छाम गरेर त्यसले प्राप्त गरेको छ वा जुन कुरा त्यसलाई राख्न दिइएको छ वा जुन हराएको कुरा त्यसले भेटाएको छ, यस्तो कुरा त्यसले फर्काइदियोस्। वा जुन कुराको विषयमा त्यसले झुटो कसम खाएको छ ती सबै कुराहरू पनि त्यसले त्यो कुरा जम्मै फर्काइदियोस् र त्यसमाथि त्यसको 5औं भाग थपिदियोस्। अनि त्यसको दोष बलि चढाउने दिनमा त्यसले सामान जसको हो उसलाई त्यो दियोस्। अनि त्यसले आफ्नो दोष बलि परमप्रभुकामा ल्याओस्। अर्थात् तिमीले तोकेको दाम अनुसार त्यसले दोष बलिका निम्ति बगालबाट एउटा निष्कोट थुमा पुजारी कहाँ ल्याओस्।
अनि पुजारीले परमप्रभुको सामु त्यसका निम्ति प्रायश्चित गरोस्। अनि ती सबै कुराहरूमध्ये जुन कुरामा त्यसले अपराध गरिकन त्यो गरेको छ सो त्यसलाई क्षमा गरिनेछ। होम बलिको नियम। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, हारुन र उसका छोराहरूलाई यसो भन्दै आज्ञा गर, होम बलिको नियम हो यो होम बलि हो। यो होम बलि चाहिँ रातभरि बिहानसम्म वेदीमाथि भएको आगोमाथि जलिरहन्छ। अनि वेदीको आगो त्यसमा जलिरहोस्। अनि पुजारीले आफ्नो मलमलको वस्त्र पहिरोस् र आफ्नो शरीरमाथि आफ्नो मलमलको ठुटे सुरुवाल लगाओस्। अनि उसले आगोले वेदीमाथि होम बलिलाई भस्म पारेको खरानी उठाओस् र त्यसलाई वेदीको छेउमा राखोस्। अनि उसले आफ्ना वस्त्रहरू फुकालोस् र अरू लुगाहरू पहिरोस्। अनि त्यो खरानी छाउनी बाहिर एउटा शुद्ध ठाउँमा लैजाओस्। अनि वेदीमाथिको आगो त्यसमा जलिरहोस्, त्यो कहिल्यै ननिभोस्। अनि हरेक बिहान पुजारीले त्यसमाथि दाउरा बालोस् र त्यसमाथि होम बलि मिलाएर राखोस्। अनि उसले त्यसमाथि मेल बलिहरूको बोसो जलाओस्। आगो र वेदीमाथि निरन्तर जलिरहोस्, यो कहिल्यै ननिभियोस्। अन्नबलीको नियम। अन्नबलीको नियम यो हो, हारुनका छोराहरूले त्यसलाई परमप्रभुको सामु वेदीको अघिल्लोतिर चढाउन्। अनि उसले त्यसबाट त्यस अन्नबलीको मैदाबाट र त्यसको तेलबाट आफ्नो मुठीभरि मैदा अन्नबलीमाथि भएको सबै लोबान सहित निकालोस् र परमप्रभुका निम्ति त्यसको सम्झना गराउने भाग मिठो बास्ना हुनलाई वेदीमाथि जलाओस्। अनि त्यसको बाँकी भाग चाहिँ हारुन र उसका छोराहरूले खाउन्। त्यो बिना खमीर पवित्र ठाउँमा खाइयोस्। उनीहरूले त्यसलाई भेट हुने पालको आँगनमा खाउन्। त्यो खमीरसँग नपकाइयोस्। आगोले चढाइएका मेरा बलिहरूबाट उनीहरूको भागको रूपमा मैले त्यो उनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि सरह त्यो परम पवित्र हो। हारुनका सन्तानहरूमध्ये सबै पुरुषहरूले त्यसबाट खाउन्। आगोले चढाइएका परमप्रभुका बलिको सम्बन्धमा यो तिमीहरूका पुस्तौं पुस्तमा सदा रहिरहने विधि हो। तिनलाई छुने हरेक पवित्र हुनेछ। अभिषेकको दिनमा हारुन र तिनका छोराहरूले चढाउनु पर्ने अन्न बलि। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, हारुन र उसका छोराहरूको भेटी यो हो, जो उनीहरूले आफू अभिषेक भएको दिनमा परमप्रभुका निम्ति चढाउने छन्। निरन्तर चढाइरहने अन्न बलिका निम्ति एपाको 10औं भाग मैदा, बिहान त्यसको आधा र बेलुकी त्यसको आधा, त्यो तावामा तेलसित बनाइयोस्। यो पाकेपछि तिमीले त्यसलाई भित्र ल्याउनु। अन्नबलिका पकाइएका टुक्राहरू तिमीले मिठो बास्नाको रूपमा परमप्रभुका निम्ति चढाउनु। अनि त्यसका छोराहरूमध्ये जसको सट्टामा पुजारीको रूपमा अभिषेक गरिएको हुन्छ उसले त्यसलाई चढाओस्। यो परमप्रभुको सदा रहिरहने विधि हो। त्यो पूर्ण रूपले जलाइयोस्, किनकि पुजारीको हरेक अन्नबलि पूर्ण रूपले जलाइयोस्, त्यो नखाइयोस्।
पाप बलिको नियम। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, हारुन र उसका छोराहरूलाई यसो भन्, पाप बलिको नियम यो हो, जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा परमप्रभुको सामु पाप बलि मारियोस्। यो परम पवित्र हो। जुन पुजारीले त्यसलाई पापका निम्ति चढाउँछ उसैले त्यो खाओस्। पवित्र ठाउँमा अर्थात् भेट हुने पालाको आँगनमा त्यो खाओस्। हरेक जसले त्यसको मासु छुन्छ त्यो पवित्र हुनेछ। अनि त्यसको रगतबाट केही छिटा कुनै लुगामा लागेको छ भने तिमीले जहाँ छिटा लागेको छ त्यसलाई पवित्र ठाउँमा धुनु। तर जुन माटोको भाँडामा त्यो उसिनिन्छ त्यो फुटाइयोस्। अनि त्यो पित्तलको भाँडामा उसिनिन्छ भने त्यो घोटी घोटी माझियोस् र पानीले पखालियोस्। पुजारीहरूमध्ये सबै पुरुषहरूले त्यसबाट खाउन्, त्यो परम पवित्र छ। तर हरेक पाप बलि जसको रगतबाट केही भेट हुने पालाभित्र पवित्र स्थानमा प्रायश्चित गर्नलाई लगिन्छ नखाइयोस्, त्यो आगोमा जलाइयोस्। लेवीको पुस्तकबाट 7 अध्यायलाई हामी सुन्नेछौँ नेपाली बाइबलबाट। लेवीको पुस्तक अध्याय 7। दोष बलिको व्यवस्था। अनि दोष बलिको व्यवस्था यो हो, यो परम पवित्र छ। जुन ठाउँमा तिनीहरूले होम बलि मार्दछन् त्यही ठाउँमा तिनीहरूले दोष बलि मारुन्। अनि त्यसको रगत जसले वेदीमाथि चारैतिर छर्कोस्। अनि त्यसले त्यसको सबै बोसो चढाओस्। बोसे पुच्छर र आन्द्रा ढाक्ने बोसो साथै 2टा मृगौला र ती माथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ। अनि मृगौलाहरूको साथमा कलेजो माथिको जालो, त्यसले त्यो अलग पारोस्। अनि पुजारीले परमप्रभुको निम्ति आगोले चढाइएको बलिको रूपमा तिनलाई वेदीमाथि जलाओस्, त्यो दोष बलि हो। पुजारीहरूमध्ये सबै पुरुषहरूले त्यसबाट खाउन्। पवित्र ठाउँमा त्यो खाइयोस्, त्यो परम पवित्र छ। पाप बलि जस्तो हो, दोष बलि पनि त्यस्तै हो। तिनका निम्ति एउटै व्यवस्था छ। जुन पुजारीले त्यससित प्रायश्चित गर्दछ त्यो उनैको हुनेछ। अनि जुन पुजारीले कुनै मानिसका निम्ति होम बलि चढाउँछ उसले चढाएको त्यस होम बलिको छाला त्यस पुजारीकै हुनेछ। अनि तन्दुरमा पकाएको सबै अन्न बलि साथै ताईमा र तावामा तयार गरेको सबै अन्न बलि त्यसलाई चढाउने पुजारीकै हुनेछ। अनि तेलसँग मिसिएको र सुक्खा सबै अन्न बलि हारुनका सबै छोराहरूले बराबरी हुने गरी पाउन्। मेल बलिहरूको व्यवस्था। अनि मेल बलिहरूको व्यवस्था यो हो, जो त्यसले परमप्रभुका निम्ति चढाउने छ त्यसले यसलाई धन्यवादका निम्ति चढाउन् भने त्यसले धन्यवादको बलिको साथमा तेलसँग मिसाएका खमिरे फुलौरा, तेल घसिएका अखमिरे बाबरहरू र तेलसँग मिसिएका पोलेका मैदाका फुलौराहरू चढाओस्। फुलौराहरू बाहेक त्यसले आफ्ना मेल बलिहरू रूपी धन्यवादको बलिसँग आफ्नो भेटीको रूपमा खमिरे रोटीहरू चढाओस्। अनि यसैबाट अर्थात् हरेक भेटीबाट त्यसले एक रोटी
उचाल्ने भेटीको रूपमा परमप्रभुका निम्ति चढाओस्। अनि यो चाहिँ ती मेल बलिहरूको रगत छर्कने पुजारीको हुनेछ। अनि धन्यवादका निम्ति चढाइएको त्यसको मेल बलिको मासु जुन दिन त्यो चढाइन्छ त्यही दिन खाइयोस्। त्यसको कुनै पनि कुरा त्यसले बिहानसम्म रहन नदियोस्। तर त्यसको भेटी चाहिँ भाकलको वा स्वेच्छा दानको बलि हो भने जुन दिन त्यसले आफ्नो बलि चढाउँछ त्यही दिन त्यो खाइयोस्। अनि त्यसको रहेको भाग भोलिपल्ट पनि खाइयोस्। तर दोस्रो दिनमा चाहिँ त्यस बलिको सामुको रहेको भाग आगोमा जलाइयोस्। अनि कहीँ तेस्रो दिनमा त्यसको मेल बलिको सामुबाट केही खाइयो भने त्यो ग्रहण गरिने छैन, न त चढाइनेका निम्ति त्यो चढाइएको ठहरिनेछ, त्यो त घृणित वस्तु ठहरिनेछ। र त्यसबाट खाने व्यक्तिले आफ्नो अधर्मको फल भोग्नेछ। अनि जुन मासुले कुनै अशुद्ध वस्तुलाई छुन्छ त्यो चाहिँ नखाइयोस्, त्यो आगोमा जलाइयोस्। अनि मासु चाहिँ जतिजना शुद्ध छन् तिनीहरूले त्यसबाट खाउन्। तर आफूमा आफ्नो अशुद्धता हुँदा हुँदै पनि जुन व्यक्तिले परमप्रभुका निम्ति चढाइएको मेल बलिको मासुबाट खान्छ त्यो व्यक्ति आफ्ना जनहरूबाट नष्ट गरियोस्। साथै जुन व्यवस्थाले कुनै अशुद्ध वस्तु जस्तै मानिसको अशुद्धता, कुनै अशुद्ध पशु वा कुनै अशुद्ध घृणित वस्तु हुन्छ र परमप्रभुका निम्ति चढाइएको मेल बलिको मासुबाट खान्छ त्यो व्यक्ति पनि आफ्ना जनहरूबाट नष्ट गरियोस्। रगत र बोसो खानु मनाही छ। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, तिमीहरूले गोरु भेडा वा बाख्राको कुनै बोसो नखानु। अनि आफ मरेको पशुको बोसो र जङ्गली पशुहरूद्वारा च्यातचुत पारिएको पशुको बोसो अरू काममा लाउन सकिन्छ, तर तिमीहरूले त्यसबाट खाँदै नखानु। किनकि हरेक जनले त्यस पशुको बोसो खान्छ जसबाट मानिसहरूले परमप्रभुलाई आगोले चढाइएको बलि चढाउँछन्। त्यो बोसो खाने व्यक्ति पनि आफ्ना जनहरूबाट नष्ट गरियोस्। अनि आफ्ना सबै वासस्थानभरि तिमीहरूले कुनै रगत नखानु, न पन्छीको न पशुको कुनै किसिमको रगत खाने व्यक्ति जोसुकै होस् त्यो व्यक्ति पनि आफ्ना जनहरूबाट नष्ट गरियोस्। पुजारीहरूलाई हुने भाग। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, जसले परमप्रभुलाई आफ्ना मेल बलिहरू रूपी बलिदान चढाउँछ त्यसले आफ्नो मेल बलिबाट आफ्नो भेटी परमप्रभु कहाँ ल्याओस्। त्यसकै हातहरूले परमप्रभुलाई आगोले चढाइने बलिहरू ल्याउन्। अर्थात् त्यसले छातीको साथमा बोसो ल्याओस् र त्यो छाती डोलाउने भेटीको रूपमा परमप्रभुको सामु डोल्याइयोस्। अनि पुजारीले बोसो वेदीमाथि जलाओस्, तर छाती चाहिँ हारुन र उसका छोराहरूको हुनेछ। अनि तिमीहरूले दाहिने फिला चाहिँ तिमीहरूका मेल बलिहरूको उचाल्ने भेटीको रूपमा पुजारीलाई दिनु। हारुनका छोराहरू मध्ये जसले मेल बलिको रगत र बोसो चढाउँछ उसले आफ्नो भागको रूपमा त्यो दाहिने फिला पाउनेछ। किनकि इस्राएलहरूको तर्फबाट मैले तिनीहरूका मेल बलिहरू रूपी बलिदानहरूबाट डोलाउने छाती र उचाल्ने फिला लिएको छु र सदा रहिरहने विधि अनुसार इस्राएलीहरूको तर्फबाट यी थोकहरू पुजारी हारुन र उसका छोराहरूलाई दिएको छु।
यो चाहिँ आगोले चढाइएका परमप्रभुका बलिहरूबाट दिइएको हारुनको अभिषेक र उसका छोराहरूको अभिषेकको भाग हो। यो त्यस दिनमा निर्धारित गरियो जुन दिनमा मूसाले उनीहरूलाई पुजारी पदमा रहेर परमप्रभुको सेवा गर्नका निम्ति हाजिर गराए। यो चाहिँ उनले उनीहरूलाई अभिषेक गरेको दिनमा परमप्रभुले इस्राएलीहरूको तर्फबाट उनीहरूलाई दिइयो भनी आज्ञा गर्नुभयो। यो तिनीहरूका पुस्त पुस्तमा सदा रहिरहने विधि हो। होम बलि, अन्न बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिको व्यवस्था यही हो। यो व्यवस्था परमप्रभुले मूसालाई सिनाई पर्वतमा त्यस दिनमा आज्ञा गर्नुभयो जुन दिनमा उहाँले सिनाईको उजाड स्थानमा इस्राएलीहरूलाई परमप्रभुका निम्ति आफ्ना बलिहरू चढाउनु भनी आज्ञा गर्नुभयो। नेपाली बाइबलबाट लेवीको पुस्तक 8 अध्याय सुन्दैछौँ। लेवीको पुस्तक 8 अध्याय। हारुन र तिनका छोराहरूको अभिषेक। अनि परमप्रभुले मूसालाई यसो भन्नुभयो, तिमीले हारुन, उसको साथमा उसका छोराहरू साथै वस्त्रहरू, अभिषेक गर्ने तेल, पाप बलिका निम्ति बहर 2टा थुमा र 1 डालो खमिरे रोटीहरू ल्याऊ र सम्पूर्ण समुदायलाई भेट हुने पालको ढोकामा भेला पार। अनि मूसाले परमप्रभुले उनलाई आज्ञा गर्नु भए झैं गरे अनि समुदाय भेट हुने पालको ढोकामा भेला भयो। अनि मूसाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा गर्नु भएको कुरा यही हो। अनि मूसाले हारुन र तिनका छोराहरूलाई ल्याएर उनीहरूलाई पानीले नुहाइदिए। अनि उनले तिनलाई लबेदा लगाइदिए, तिनलाई कमरबन्द बाँधिदिए, तिनलाई अल्खा पहिराइदिए र ती माथि एपोद लगाइदिए। अनि तिनलाई एपोदको बुटेदार कमरबन्द बाँधेर त्यसले एपोद तिनमा कसिदिए। अनि उनले तिनीमाथि छातीपाता लगाइदिए। अनि छातीपातामा उनले उरिम र तुमिम राखिदिए। अनि उनले तिनको शिरमा पगरी लगाइदिए। अनि त्यस पगरीमाथि त्यसको अघितिर उनले सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। अनि मूसाले अभिषेक गर्ने तेल लिए, निवास स्थान र त्यसभित्र भएका सबै थोकहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र तुल्याए। अनि उनले त्यसबाट केही वेदीमाथि 7 पल्ट छर्के। अनि वेदी र त्यसका सबै सामानदानहरू साथै बाटा र त्यसको खुट्टा तिनीहरूलाई पवित्र तुल्याउन अभिषेक गरे। अनि उनले अभिषेक गर्ने तेलबाट केही हारुनको शिरमाथि खनाएर तिनलाई पवित्र तुल्याउन तिनलाई अभिषेक गरे। त्यसपछि मूसाले हारुनका छोराहरूलाई ल्याएर उनीहरूलाई लबेदाहरू पहिराइदिए। अनि उनीहरूलाई कमरबन्दहरू बाँधिदिए र उनीहरूलाई टोपीहरू लगाइदिए, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। तब उनले त्यस पाप बलिको बहर ल्याए। अनि हारुन र तिनका छोराहरूले पाप बलिको त्यस बहरको टाउको माथि आफ्ना हातहरू राखे। अनि उनले त्यसलाई मारे। अनि मूसाले त्यो रगत लिएर त्यसलाई आफ्ना औँलाले चारैतिर वेदीका सिंहहरूमा लगाइदिए। वेदीलाई शुद्ध पारेर रगत चाहिँ वेदीको फेदमा खनाए। अनि वेदीमाथि प्रायश्चित गर्नका निम्ति त्यसलाई पवित्र तुल्याए। अनि उनले आन्द्रामाथि भएको सबै बोसो र कलेजोमाथि भएको झालो साथै 2टा मृगौला र तिनको बोसो लिए।
अनि मूसाले तिनलाई वेदीमाथि जलाए। तर त्यो बहर, त्यसको छाला, त्यसको मासु र त्यसको गोबर उनले छाउनी बाहिर आगोले जलाए जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि उनले होम बलिको थुमा ल्याए अनि हारुन र तिनका छोराले त्यस थुमाको टाउकोमाथि आफ्ना हातहरू राखे अनि उनले त्यसलाई मारे। अनि मूसाले त्यो रगत वेदीमाथि चारैतिर छर्के अनि उनले थुमालाई टुक्रा पारी काटे। अनि मूसाले टाउको टुक्राहरू र बोसो जलाए अनि उनले आन्द्राहरू र खुट्टाहरू पानीले धोए। अनि मूसाले सम्पूर्ण थुमा वेदीमाथि जलाए। यो चाहिँ परमप्रभुका निम्ति होम बलि अर्थात् मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि उनले अर्को थुमा अर्थात् समर्पण थुमा ल्याए अनि हारुन र तिनका छोराहरूले त्यस थुमाको टाउकोमाथि आफ्ना हातहरू राखे अनि उनले त्यसलाई मारे। अनि मूसाले त्यसको रगतबाट केही लिएर हारुनको दाहिने कानको टुप्पामा, तिनको दाहिने हातको बुढी औँलामा र तिनको दाहिने खुट्टाको बुढो औँलामा लगाइदिए। अनि हारुनका छोराहरूलाई ल्याएर मूसाले त्यस रगतबाट केही उनीहरूको दाहिने कानको टुप्पामा, उनीहरूका दाहिने हातका बुढी औँलाहरूमा र उनीहरूका दाहिने खुट्टाका बुढा औँलाहरूमा लगाइदिए। अनि मूसाले त्यो रगत वेदीमाथि चारैतिर छर्के अनि उनले बोसो अनि बोसे, पुच्छर र आन्द्रामाथि भएको सबै बोसो साथै कलेजोमाथिको झालो, दुईटा मृगौला र तिनको बोसो अनि दाहिने फिला लिए। अनि परमप्रभुको सामु राखिएको अखमिरे रोटीहरूको डालोबाट उनले एउटा अखमिरे फुलौरो, एउटा तेल घसिएको रोटीको फुलौरो र एउटा बाबर निकालेर तिनलाई त्यस बोसो र दाहिने फिला माथि राखे। अनि ती सबैलाई उनले हारुनका हातहरूमा र तिनका छोराहरूका हातहरूमा राखे अनि तिनलाई परमप्रभुको सामु डोलाउने भेटीको रूपमा डोल्याए। अनि मूसाले ती कुरा उनीहरूका हातहरूबाट लिएर तिनलाई होम बलिमाथि राखेर वेदीमाथि जलाए। ती मिठो बास्ना हुनका निम्ति समर्पण बलिहरू थिए। त्यो परमप्रभुलाई आगोले चढाइएको बलि हो। अनि मूसाले छाती लिए र त्यसलाई परमप्रभुको सामु डोलाउने भेटीको रूपमा डोलाए, किनकि समर्पणको थुमाबाट त्यो चाहिँ मूसाको भाग थियो, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। अनि मूसाले अभिषेक गर्ने तेलबाट र वेदीमाथि भएको रगतबाट केही लिएर हारुनमाथि र तिनका वस्त्रहरू, तिनको साथमा तिनका छोराहरू र तिनका छोराहरूका वस्त्रहरूमाथि छर्किदिए। अनि उनले हारुनलाई र तिनका वस्त्रहरू अनि तिनको साथमा तिनका छोराहरूलाई र तिनका छोराहरूका वस्त्रहरू पवित्र तुल्याए। अनि मूसाले हारुन र तिनका छोराहरूलाई भने, भेट हुने पालको ढोकानेर त्यो सामु उसिन अनि त्यहाँ त्यसलाई समर्पणको डालोमा भएका रोटीहरूसित खाऊ, जसरी हारुन र उसका छोराहरूले त्यसलाई खाउन् भनी मैले आज्ञा गरेको छु। अनि त्यस सामुबाट र ती रोटीहरूबाट जे बाँकी रहन्छ त्यसलाई तिमीहरूले आगोमा जलाइदिनु। अनि तिमीहरूका समर्पणका दिनहरू पुरा नहुन्जेल अर्थात् 7 दिनसम्म तिमीहरू भेट हुने पालाको ढोकाबाट बाहिर नजानु, किनकि 7 दिनसम्म उहाँले तिमीहरूलाई अर्पण गर्नुहुनेछ
जस्तो उहाँले आज गर्नुभयो त्यस्तै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई परमप्रभुले गर्नु भनी आज्ञा गर्नुभएको थियो। यसकारण 7 दिनसम्म तिमीहरूले भेट हुने पालको ढोकानिर दिनरात बसिरहो र परमप्रभुको आदेश पालन गर र तिमीहरूले मर्नु नपरोस् किनकि मलाई यस्तो आज्ञा भएको छ। अनि हारुन र तिनका छोराहरूले परमप्रभुले मूसाद्वारा आज्ञा गर्नुभएका सबै कुराहरू गरे। लेवी अध्याय 9 बाइबलबाट हामी सुन्नेछौँ। लेवी अध्याय 9 पुजारीको सेवाको सुरुवात। अनि 8औं दिनमा यस्तो भयो, मूसाले हारुन तिनका छोराहरू र इस्राएलका बुढा प्रधानहरूलाई बोलाए। अनि उनले हारुनलाई भने, तिमीले आफ्ना निम्ति पाप बलिका लागि एउटा जवान बहर र होम बलिका लागि एउटा थुमा ल्याऊ। ती निष्कोट हुन् र तिनलाई परमप्रभुको सामु चढाउन्। अनि इस्राएलीहरूलाई तिमीले यसो भन्न, तिमीहरूले पाप बलिका निम्ति एउटा बाख्राको पाठो साथै होम बलिका निम्ति एउटा बहर र एउटा भेडाको पाठो ल्याऊ। ती 1 वर्षका निष्कोट हुन्। अनि परमप्रभुको सामु बलि चढाउनलाई मेल बलिका निम्ति एउटा बहर र एउटा थुमा साथै तेल मिलाएको अन्न बलि ल्याऊ, किनकि आज परमप्रभु तिमीहरूका देखा पर्नुहुनेछ। अनि तिनीहरूले मूसाले जे आज्ञा गरेका थिए सोही कुराहरू भेट हुने पालको सामने ल्याए। अनि सारा समुदाय नजिक आयो र परमप्रभुको सामु खडा भयो। अनि मूसाले भने, परमप्रभुले तिमीहरूले गर्नु भनी आज्ञा गर्नुभएको कुरा यही हो। अनि परमप्रभुको महिमा तिमीहरूका देखा पर्नेछ। अनि मूसाले हारुनलाई भने, वेदीनिर जाऊ अनि आफ्नो पाप बलि र आफ्नो होम बलि चढाऊ र आफ्ना निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। त्यसपछि मानिसहरूको भेटी चढाऊ र तिनीहरूका निम्ति प्रायश्चित गर, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको छ। तब हारुन वेदीनिर गएर पाप बलिको त्यस बहरलाई मारे जो आफ्नै निम्ति थियो। अनि हारुनका छोराहरूले त्यो रगत तिनी कहाँ ल्याए। अनि तिनले आफ्नो औँला रगतमा चोपे, त्यसलाई वेदीका सिंहहरूमा लगाए र रगत चाहिँ वेदीको फेदमा खनाए। तर पाप बलिको बोसो, मृगौलाहरू र कलेजोमाथि भएको जालो तिनले वेदीमाथि जलाए, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। अनि मासु र छाला तिनले छाउनी बाहिर आगोमा जलाए। त्यसपछि तिनले होम बलिलाई मारे। अनि हारुनका छोराहरूले त्यो रगत तिनी कहाँ ल्याए, जसलाई तिनले वेदीमाथि चारैतिर छर्के। अनि उनीहरूले होम बलि, त्यसका टुक्राहरू र टाउको तिनी कहाँ ल्याए। अनि तिनले तिनीहरूलाई वेदीमाथि जलाए। अनि तिनले आन्द्राहरू र खुट्टाहरू धोएर तिनलाई होम बलिमाथि राखेर वेदीमाथि जलाए। तब तिनले मानिसहरूको भेटी ल्याएर पाप बलिको त्यो बोको लिए जो मानिसहरूका निम्ति थियो र त्यसलाई मारे। अनि त्यसलाई पहिलोलाई झैँ पापका निम्ति चढाए। अनि तिनले होम बलि ल्याएर त्यसलाई त्यही रीति अनुसार चढाए। अनि तिनले अन्न बलि ल्याएर त्यसबाट आफ्नो मुठीभरि निकालेर बिहानको होम बलि बाहेक त्यसलाई वेदीमाथि जलाए। त्यसपछि तिनले मेल बलिको रूपमा त्यस बहर र थुमालाई मारे जो मानिसहरूका निम्ति थियो। अनि हारुनका छोराहरूले त्यो रगत तिनीहरू कहाँ ल्याए, जसलाई तिनले वेदीमाथि चारैतिर छर्के। अनि त्यहाँ बहर र
थुमाको बोसो अर्थात् बोसे पुच्छर र आन्द्रा ढाक्ने बोसो साथै मृगौलाहरू, कलेजो माथिको झालो अनि तिनीहरूले बोसो ती छातीहरूमाथि राखेर तिनले त्यो बोसो वेदीमाथि जलाए अनि छातीहरू र दाहिने फिला हारुनले परमप्रभुको सामु डोलाउने बेटीको रूपमा डोलाए जस्तो मूसाले आज्ञा गरेका थिए। अनि हारुनले मानिसहरूतिर आफ्ना हातहरू उठाएर तिनीहरूलाई आशीर्वाद दिए अनि पाप बलि, होम बलि र मेल बलि चढाए। तिनी तल ओर्ले अनि मोसा र हारुन भेट हुने पालाभित्र पसे अनि बाहिर निस्केर उनीहरूले मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरू कहाँ देखा पर्यो अनि परमप्रभुको सामुबाट आगो निस्क्यो अनि वेदीमाथि भएका होम बलि र बोसो भस्म पारिदियो। सबै मानिसहरू यो देखेर हर्षले चिच्याएर भुइँमा आफ्ना मुखहरू टेकाएर घोप्टो परे। लेवीको पुस्तक अध्याय 10बाट हामी सुन्नेछौँ नेपाली बाइबल। लेवीको पुस्तक 10 अध्याय। नादाब र अबिहुको मृत्यु। अनि हारुनका छोराहरू नादाब र अबिहु हरेकले आफ्नो आफ्नो धुपहरू लिए, तिनमा आगो हालेर त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएकै थिएन। अनि परमप्रभुको सामुबाट आगो निस्क्यो र उनीहरूलाई भस्म पार्यो अनि उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारुनलाई भने, मेरो नजिक आउनेहरूमा म पवित्र मानिनेछु र सबै मानिसहरूको सामु म महिमित हुनेछु भनी परमप्रभुले भन्नुभएको कुरा यही हो। अनि हारुन चुपचाप बसे अनि मोसाले हारुनका काका उजिएलका छोराहरू मिसाएल र एल सापानलाई बोलाएर तिनलाई भने, नजिक आओ, आफ्ना भाइहरूलाई पवित्र स्थानको सामुबाट छाउनी बाहिर बोकेर लैजाऊ। अनि तिनीहरूले नजिक आए र मोसाले भने अनुसार उनीहरूले लाएका लबेदाहरूसितै छाउनीदेखि बाहिर बोकेर लगे। अनि मोसाले हारुनलाई र तिनका छोराहरूलाई एलाजार र इतामारलाई भने, आफ्ना शिरहरू नाङ्गा नपार र आफ्ना वस्त्रहरू नच्यात, नत्र तिमीहरू मर्नेछौ र वहाँ सारा समुदायसित क्रोधित हुनुहुनेछ। तर तिमीहरूका भाइ बन्धुहरूले अर्थात् इस्राएलको सारा घरानाले परमप्रभुले जलाउनु भएको आगोका निम्ति विलाप गरून्। तर तिमीहरू भेट हुने पालाको ढोकाबाट बाहिर नजाऊ, नत्र तिमीहरू मर्नेछौ, किनकि परमप्रभुको अभिषेकको तेल तिमीहरूमाथि छ। अनि उनीहरूले मोसाको वचन अनुसार गरे। पुजारीहरूका निम्ति हुने एक विधि। अनि परमप्रभुले हारुनलाई यसो भन्नुभयो, जब तिमीहरू भेट हुने पालाभित्र जान्छौ तब तिमीले र तिमीसित तिम्रा छोराहरूले दाखमद र मदिरा नपिउनु, नत्र तिमीहरू मर्नेछौ। तिमीहरूका पुस्त पुस्तसम्म यो चाहिँ सदा रहिरहने विधि ठहरियोस्। फलस्वरूप तिमीहरूले पवित्र र अपवित्र, शुद्ध र अशुद्धको बीचमा भिन्नता राख्न सक र तिमीहरूले इस्राएलीहरूलाई यी सबै विधिहरू सिकाउन सक जो परमप्रभुले मोसाद्वारा तिनीहरूलाई भन्नुभएको छ। अनि मोसाले हारुन र तिनका बाँकी छोराहरूलाई एलाजार र इतामारलाई भने,
आगोले चढाइने परमप्रभुका बलिहरूको बाँकी रहेको अन्न बलि ल्याऊ र यसलाई वेदीको छेउमा खमीर बिना खाऊ, किनकि यो परम पवित्र छ। अनि तिमीहरूले यसलाई पवित्र ठाउँमा खाऊ, किनकि आगोले चढाइएका परमप्रभुका बलिहरूबाट यो तिम्रो भाग र तिम्रा छोराहरूको भाग हो, किनभने मलाई यस्तै आज्ञा भएको छ। अनि डोलाउने भेटीको छाती र उचाल्ने भेटीको फिला चाहिँ तिमीहरूले शुद्ध ठाउँमा खानु, तिमीले र तिम्रो साथमा तिम्रा छोराहरू र तिम्रा छोरीहरूले, किनकि यी कुराहरू इस्राएलीहरूका मेल बलिहरूबाट दिइएको तिम्रो भाग र तिम्रा छोराहरूको भाग हुन्। परमप्रभुको सामु डोलाउने भेटीको रूपमा डोलाउनलाई बोसो रूपी आगोले चढाइने बलिहरूको साथमा तिमीहरूको उचाल्ने भेटीको फिला र डोलाउने भेटीको छाती ल्याउन अनि सदा रहिरहने विधि अनुसार यी कुराहरू तिम्रा र तिम्रो साथमा तिम्रो छोराहरूको हौन्, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको छ। अनि मोसाले यत्नपूर्वक पाप बलिको बोका खोजे अनि हेर त्यो त जलाइसकिएको रहेछ। अनि यसो भन्दै उनी हारुनका बाँकी छोराहरू एलाजार र इतामारसँग रिसाए, किन तिमीहरूले यस पाप बलिलाई पवित्र ठाउँमा खाएनौ, किनभने यो त परम पवित्र हो। अनि समुदायको अधर्म बोक्न र परमप्रभुको सामु तिनीहरूका निम्ति प्रायश्चित गर्न भनी परमेश्वरले यो तिमीहरूलाई दिनुभएको हो। हेर, त्यसको रगत पवित्र स्थानभित्र ल्याइएन। मैले आज्ञा गरे अनुसार तिमीहरूले यसलाई पवित्र ठाउँमा साँच्ची नै खानु पर्थ्यो। तब हारुनले मोसालाई भने, हेर, आजको दिन तिनीहरूले परमप्रभुको सामु आफ्नो पाप बलि र आफ्नो होम बलि चढाए अनि यस्ता कुराहरू म माथि आइपरे। तब मैले आज पाप बलि खाएको भए के त्यो परमप्रभुको दृष्टिमा ग्रहण योग्य हुने थियो होला। जब मोसाले त्यो कुरा सुने तब उनको दृष्टिमा त्यो असल ठहरियो।